मिटिङमा आउँदिन भन्ने, संसद फेस नगर्ने, संसदै विघटन गरिदिने, यो कहाँको बहादुरी कुरा हो? त कायर हो नि। यति त उहाँले बहादुरी कमाउनु होला भन्ने हामीलाई लागेको थियो। उहाँ कायर रहेछ। यदि उहाँ मर्नुभयो भने यो देश कोल्याप्स हुन्छ। के ठान्नुहुन्छ तपाईँले? या कुनै उत्तराधिकारी छैन यहाँ? तपाईँले शेषकै कुरा गरिहाल्नुभयो। म एउटा प्रसङ्ग पनि जोडिहाल्छु। उहाँले अहिले जो भन्दै आउनु भएको छ त्यसैलाई मैले आधार मानेर, उहाँले चाहिँ मेरो दोस्रो पटक चाहिँ मृगौला प्रत्यारोपण गर्दाखेरि मेरो यदि तलमाथि भयो भने भाग खाउँला भनेर बसेका थिएँ, तर म एकदम सफल भएँ, अहिले झन् स्वस्थ भएँ। त्यही भएर चाहिँ म माथि घेराबन्दी सुरु भयो र मलाई जित्न सकिएन। अब चाहिँ म नै बढी चाहिँ लोकप्रिय भएँ, मैले काम पनि राम्रो गरेँ, मेरो लोकप्रियतादेखि चाहिँ आत्तिएर अब मेरो कहिल्यै पनि पालो नआउने भयो भनेर चाहिँ उहाँहरूले म माथि पटक पटक प्रहार गर्नुभयो। बहुमत नभइसकेपछि त्यो भोटले उहाँलाई तर्साइरह्यो र यो कायरता प्रदर्शन गर्नुभयो। आफ्नै सांसदहरूलाई कन्भिन्स गर्न नसक्ने राजनेता हो। रातको 12 बजे एउटा मामुली भारतीय कर्मचारी सामन्त गोयललाई भेट्ने को होला? प्रतिगमनको विरुद्धमा जसरी चाहिँ हामीले ठुकेर फर्केका थियौँ, त्यो ठुक चाट्न उहाँहरू आज जानुभएको छ। तपाईँहरू चाहिँ भिरमा हुनुहुन्छ। भिरमा गाईलाई चाहिँ राम राम भन्दा अर्को भन्न सकिन्न। गद्दार जसरी निस्किनु भएको छ। म कमरेड बादललाई चुनौती दिन चाहन्छु। एउटा ओडामा उहाँले जितेर आउनुहोस्। निर्वाचन क्षेत्रको कुरा छोड्नुहोस्। तपाईँले एउटा ओडामा, उहाँको आफ्नो ओडामा जितेर आउनुहोस्। ओडा अध्यक्ष भएर म चुनौती दिन चाहन्छु। सेना पुलिसलाई सिभिलमा उतारेर यहाँ चाहिँ यो पठाउ भन्ने एउटा चाहिँ अब एउटा संस्थालाई चाहिँ हायर गरेर अनि त्यसपछि मोटरसाइकल जुलुस देखाएर यहाँ चाहिँ उहाँले चाहिँ पञ्चे र्याली भएर के काम हुन्छ? हाम्रो आन्दोलन छ र उहाँहरूको पञ्चे र्याली छ, त्यसको तुलनै हुन्न। ऋषिजी, तुलनै हुन्न। तुलना गर्नु पनि हुँदैन। प्रधानमन्त्रीज्यूले त 23 गते मास हेर्न आउनुहोस्, पुरै भ्यालीका कुनै गल्लीहरूमा हिँड्न मान छैन भन्नुहुन्थ्यो। म त गाडी चढेर हिँडेको थिएँ। इन्डियाको तरकारी फालिएको फोटो ल्याएर, होइन, कुनै विदेशमा सभा भएको फोटो ल्याएर, अनि कुनै चाहिँ विदेशमा टोटफोट भएको फोटो ल्याएर उहाँले प्रदर्शन गरेर हामीलाई नङ्ग्याउनु खोजेको कुरा चाहिँ सही हो। लामो समयसँग सङ्क्रमण कालबाट हामी आयौँ। जनतालाई चाहिँ कति दुःख दिइराख्न सके है राजनीतिक दलहरूले। बत्ती निम्न लाग्दा ठुलै बल्छ ऋषिजी, ठुलै बल्छ। तपाईँहरू एक्लै सङ्घर्ष गरिराख्न खोज्छ। एक्लो बृहस्पति झुठो भने जस्तो त तपाईँहरू त एक्लै नै हुन्छ। अस्ति फायर भयो, 9 राउन्ड गोली चल्यो। नौटङ्गी हो यो। दर्शकवृन्द नमस्कार। कार्यक्रम साझा सरोकारमा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, साझा सरोकारमा आज हामी मूलतः प्रतिनिधि सभा विघटनपछि उत्पन्न राजनैतिक परिस्थितिको विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। प्रतिनिधि सभा विघटनपछि नेकपा प्रष्ट रूपमा विभाजित भइसकेको छ र दुई ध्रुवमा विभाजित भएको छ। एउटा केपी शर्मा ओलीले नेतृत्व गरेको समूह छ भने अर्को पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले नेतृत्व गरेको समूह छ। दुई समूहमा विभाजित भइसकेको छ। अब प्रष्ट रूपमा विभाजित भइसकेपछि कुन चाहिँ आधिकारिक हुने भन्ने आधिकारिकताको कानुनी लडाईँ पनि निर्वाचन आयोगमा जारी नै छ। त्यो किचलो जारी नै छ भने प्रतिनिधि सभा विघटन विरुद्ध संवैधानिक परीक्षण अदालतमा भइरहेको छ। आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। साथै हालै मात्र गरिएको संवैधानिक आयोगमा गरिएको नियुक्ति र शपथ, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ पूर्व सभामुख एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाकी प्रभावशाली नेत्री ओन्सरी घरती मगर। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई साझा सरोकारमा। हजुर, धन्यवाद छ। तपाईँ पूर्व सभामुख, विशेष गरी अहिले सरकार र सभामुख बीचको एक किसिमको द्वन्द्व जस्तो नै देखिएको छ। किन भन्दा नेकपा विभाजित भइसकेपछि एउटा खेमा चाहिँ सरकारमा छ, अर्को खेमा आन्दोलनमा छ र अर्को खेमा केही पृष्ठभूमि भएको व्यक्ति चाहिँ सभामुख हुनुहुन्छ। र अहिले विशेष गरी यो सभामुख र सरकार बीचको अन्तर्द्वन्द्व यस्तो चुलिएको छ यतिसम्म कि संवैधानिक आयोगमा गरिएको नियुक्ति समेत सभामुखले फाइल अगाडि बढाउनु भएन र सर्वोच्चमा रिट नै दायर गर्नुपर्ने अवस्था आयो। यो अवस्था चाहिँ किन आयो, कसरी आयो, मैले यहीँबाट सुरुवात गरेँ। सबैभन्दा पहिले त म के स्पष्ट बनाउन चाहन्छु भने अहिलेको बहस या अहिलेको राजनीतिक समस्या भनेको कुनै व्यक्तिको नभएर यो चाहिँ संविधानको रक्षाको लागि, देशको प्रणालीको रक्षाको लागि भएको यो चाहिँ बहस, यो समस्या हो, होइन?
किनभने जब चाहिँ प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभा विघटन गर्नुभयो, यो विघटन गर्ने व्यवस्था संविधानमा काहीँ पनि छैन। कुनै पनि धारामा यो संविधान विघटन गर्ने व्यवस्था चाहिँ के अरे प्रतिनिधि सभा विघटन गर्ने व्यवस्था छैन। त्यसैले गर्दाखेरि यसमा जसरी चाहिँ उहाँले चाहिँ मनपरी ढङ्गले एकलौटी आफू खुसी जसरी चाहिँ निरङ्कुश ढङ्गले संविधानमा कुनै पनि व्यवस्था नहुँदै पनि प्रतिनिधि सभा विघटन गर्नुभयो। हामी सबैले एउटाले मात्रै होइन, हामी सबै नेपाली जनताले राजनीतिक दल भन्नुहुन्छ कि तपाईँले बुद्धिजीवी, लेखक, पत्रकार या आज चाहिँ संविधानविद तथा जसरी चाहिँ न्यायालयमा बहस गर्ने, वकालत गर्ने जो चाहिँ न्यायालय सम्बन्धी साथीहरू हुनुहुन्छ, उहाँहरूकै सवाल भन्नुहुन्छ कि सर्वत्र यसको विरोध भइराख्दाखेरि व्यक्तिमा हामी नजाउँ। पहिलो मेरो अनुरोध तपाईँलाई। दोस्रो कुरा, जुन व्यक्ति चाहिँ जुन जिम्मेवार निकायमा हुनुहुन्छ उहाँहरूले यसको रक्षाको लागि लड्ने त स्वाभाविक हो। त्यसैले सभामुखज्यूले जे चाहिँ कदमहरू चालिराख्नु भएको छ, आज संविधानको रक्षाको लागि जनताले चाहिँ चयन गरेर पठाएको प्रतिनिधिहरूको संस्था संसदको रक्षाको लागि उहाँले चाहिँ लड्नुपर्ने, उहाँले उपायहरू खोज्नुपर्ने, उहाँले बहस चलाउनु पर्ने बाध्यता आइलागेको हो। म प्रतिनिधि सभा विघटनको विषयमा एकै क्षणमा आउँछु पूर्व सभामुखज्यू। किन भन्दा अहिले चाहिँ संवैधानिक आयोगमा जुन किसिमको नियुक्ति भयो नि, यसको नियुक्तिको फाइल नै अगाडि बढाउन चाहिँ सभामुख मान्नु भएन। किन भन्दा सभामुख त सेरेमोनियल हो। सभामुखले त एकदमै चाहिँ प्रष्ट रूपमा कोहीसँग पनि कुनै पनि कितासँग नमिलिकन चाहिँ निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने हो। तर अहिले उहाँ चाहिँ अलिकति पूर्व पार्टी भनौँ, अहिले त राजीनामा दिनुपर्छ सभामुख, पूर्व पार्टीको छायामा उहाँ पनि पर्नु भएको हो कि भन्ने पनि सन्देह उत्पन्न भएको छ नि। हजुर, यो चाहिँ एकदमै बिल्कुल गलत कुरा हो होइन। यो पारिएको भ्रम मात्रै हो। पहिलो कुरा त उहाँ सेरेमोनियल होइन। प्रतिनिधि सभा भनेको चाहिँ कार्यकारी राज्यको चाहिँ एउटा अङ्गको, तर उहाँको भूमिका त निष्पक्ष हुन्छ, कुनै पक्षसँग पनि ढल्किनु मिलेन। उहाँको भूमिका चाहिँ तटस्थ रहनु स्वाभाविक हो र उहाँले तटस्थै भूमिका अहिले खेलिराख्नु भएको छ। तर उहाँ त अहिले प्रचण्ड माधव समूहको नेताकै जस्तो भूमिका खेलिरहनु भएको छ। सरकारले लगेको प्रत्येक चाहिँ भूमिका होइन, उहाँले फाइलहरू उहाँले हटाइदिनुहुन्छ। एउटा संस्थाको प्रमुखको हिसाबले उहाँले चाहिँ आफ्नो रोल खेलिराख्नु भएको छ। म तपाईँलाई के भन्छु भने यो देशमा हाम्रो संविधानले चाहिँ व्यवस्था गरे बमोजिम 3वटा प्रमुख अङ्गहरू छन्। ती 3वटा अङ्गहरू स्वतन्त्र पनि छन्, स्वायत्त पनि छन् र यी 3वटा अङ्गहरूको प्रमुखको हिसाबले तपाईँलाई म भन्छु कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। व्यवस्थापिकाको प्रमुखको हिसाबले उहाँले चाहिँ आफ्नो संस्था या आफ्नो एउटा चाहिँ जे जिम्मेवारी हो, जे कर्तव्य उहाँले पुरा गर्नै पर्छ। जसरी प्रधानमन्त्रीज्यूले कार्यपालिकाको रबर स्ट्याम्पको रूपमा या कार्यपालिकाले जे भन्छ त्यही चाहिँ यसम्यानको रूपमा जसरी चाहिँ संसदलाई या व्यवस्थापिकालाई बनाउन खोज्नुभयो, यसको विरुद्धमा हाम्रो चाहिँ सभामुखज्यूले लड्नुपर्ने त कर्तव्य हो नि। यो कर्तव्य उहाँले पालन गर्नुभयो जस्तो मलाई लाग्छ। मैले यो सबै विषय चाहिँ किन पनि उठान गरिरहेको छु भने तपाईँ सभामुख भइसक्नु भएको मान्छे व्यक्ति हुनुहुन्छ र व्यवस्थापिकाको लिड गरिसक्नु भयो, नेतृत्व गरिसक्नु भएको। अहिलेको अवस्थामा सभामुख जुन ढङ्गले अघि बढिरहनु भएको छ नि, किन भन्दा उहाँले चाहिँ यसअघिकै कुरा गर्ने हो भने संवैधानिक परिषदको बैठकमा उहाँ अनुपस्थित भइदिने, विशेष गरी उहाँ चाहिँ प्रचण्डको निर्देशनमा चल्नुहुन्छ भन्ने आरोप छ नि। तपाईँलाई चाहिँ के लाग्छ? किन भन्दा त्यस्तो गर्न मिल्छ सभामुखले? यो चाहिँ बिल्कुल झुट कुरा हो। जसरी चाहिँ कार्यपालिकाले यहाँ चाहिँ व्यवस्थापिका माथि जसरी आक्रमण गर्यो या यसलाई चाहिँ एउटा चाहिँ आफ्नो स्म्यानको रूपमा या जे भन्यो त्यही मान्ने हिसाबले चाहिँ जसरी व्यवहार गर्नुभयो, सभामुखज्यू त्यो बेलादेखि नै लड्दै आउनुभएको छ र उहाँले जसरी चाहिँ यहाँ चाहिँ तर सभामुखले चाहिँ प्रधानमन्त्रीज्यूको कामलाई बाधा व्यवधान उत्पन्न गराउने, कामै हुन नदिने अवस्था ल्याउनु भयो नि त। त्यो कहिले पनि ल्याउनु भएको छैन। त्यो सभामुखज्यूले कहिले पनि ल्याउनु भएको छैन। सभा चलिराख्दा तपाईँले एउटा कुनै बिल फेल भएको थाहा पाउनु भएको छ? कुनै बिलले चाहिँ सभामा जानको निम्ति कहीँ रोकिनु परेको तपाईँलाई न्युज आएको थाहा छैन नि। त्यसैले उहाँले प्रतिनिधि सभा विघटन गरेपछि त स्वाभाविक रूपमा
एउटा राज्यको अङ्गले अर्को राज्यको अङ्गलाई चाहिँ एउटा चेक एन्ड ब्यालेन्सको त भूमिका खेल्नुपर्छ नि। यो चाहिँ तीनवटा अङ्गहरू स्वायत्त हुन्, समन्वय गर्नुपर्छ। समन्वयको हैसियतले चाहिँ प्रधानमन्त्रीज्यूले सभामुखज्यूलाई केही चाहिँ विषयहरूमा छलफल गराउने एउटा कुरा हो, तर व्यवस्थापिका भने त अलग एउटा चाहिँ राज्यको अङ्ग हो नि। यसले आफ्नो स्वत्व राख्छ र यसलाई चाहिँ जहाँ पाए त्यो विघटन गर्न पाइँदैन। यो जनताले चुनेर अप्रत्यक्ष जनताको शासन चलाउनको निम्ति आएका प्रतिनिधिहरूको संस्था हो। यस संस्थालाई जसरी चाहिँ प्रधानमन्त्रीज्यूले अपमान गर्नुभयो, जसरी यसलाई चाहिँ विघटन गराउनुभयो असंवैधानिक तरिकाले, त्यसैले उहाँले चालेका सम्पूर्ण असंवैधानिक कदमको विरुद्धमा सभामुखज्यू उभिनुपर्छ। उहाँ उभिनु भएको छ। मलाई के लाग्छ भनेपछि उहाँले यो कर्तव्य चाहिँ पालन गरिरहनु भएको छ। तर प्रधानमन्त्रीज्यूले त उहाँ त प्रचण्डको निर्देशनमा अघि बढ्नुभयो, प्रचण्डले भनेको अनुसार मात्रै गर्नुभयो, कृत्य काम गर्नुभयो र त्यही प्रतिनिधि सभा विघटनकै कुरा हुनुभन्दा अगाडि चाहिँ अविश्वास प्रस्ताव चाहिँ प्रचण्डले भनेअनुसार गर्नुभयो, समय चाहिँ त्यसमा झुट बोल्नुभयो भनेर आरोप लगाउनु भएको छ नि प्रधानमन्त्रीज्यूले। झुट बोल्नु भएको छैन। सभामुखज्यूको आधिकारिक कुरा तपाईँहरूले चाहिँ उहाँको प्रवक्ताले दिनुभएको विज्ञप्तिहरूलाई हेर्नुहोस्, त्यहाँ कहीँ पनि झुट छैन। उहाँले जे पाए त्यो आरोप लगाएर पुष्टि हुँदैन, उहाँले पुष्टि गर्न सक्नुपर्छ। र सभामुखज्यूले त्यो बेलासम्म पनि संयमतापूर्वक अगाडि बढ्नुभएको छ। जब उहाँले एकपछि अर्को असंवैधानिक कदमहरू अगाडि बढाउँदै जानुभयो, संविधानले नदिएको व्यवस्थामा चाहिँ सभामुखज्यूले सहभागिता लिने कुरा चाहिँ त्यो पनि असंवैधानिक हुन्थ्यो। त्यसैले त्यो असंवैधानिक कामका विरुद्धमा उहाँले चाहिँ आफ्नो चाहिँ कर्तव्य पालन गर्नुभयो। अहिले यो तपाईहरूको गुटको छाया, गुटको प्रभाव त सभामुखदेखि लिएर उपराष्ट्रपतिसम्म नि परेछ नि, होइन? अस्तिको शपथ ग्रहणमा चाहिँ संवैधानिक आयोगका पदाधिकारीहरूको शपथ ग्रहणमा उहाँहरू अनुपस्थित हुनुभयो। यस्तो चाहिँ गर्न मिल्छ? सभामुखले एउटा असंवैधानिक पद लिगिसकेपछि त्यो पदको गरिमा हुन्छ र कुनै गुटको संरक्षक, म तपाईँलाई के स्पष्ट पार्छु भने कुनै पनि गुटको त्यहाँ छाया पर्नु हुँदैन। यो कुरा सही हो, तर त्यहाँनिर चाहिँ संविधानलाई नै चाहिँ आक्रमण गर्ने अनि त्यसपछि समग्र राष्ट्रको प्रणालीमाथि नै आक्रमण गर्दाखेरि रक्षाको निम्ति सभामुख उपराष्ट्रपति मात्रै होइन, राष्ट्रपतिज्यू प्रधानमन्त्रीज्यू पनि उभिनु पर्थ्यो। बरु उहाँहरू किन चाहिँ विपक्षमा उभिनुभयो मेरो प्रश्न छ। किनभने हामी सबैले दुःख गरेर रगत पसिना बगाएर बनाएको संविधान उहाँहरूले सजिलै पाना पाना च्याट्ने कोसिस किन गर्नुभयो? तर तपाईँको पार्टीबाट निर्वाचित भएको सभामुखले चाहिँ तपाईहरूले भनेअनुसार मात्रै गर्ने, त्यो कुनै पनि बैठकमा संवैधानिक परिषद सम्बन्धी बैठकमा जान नै मान्नु भएन। लामो समयदेखि रिक्त रहेको संवैधानिक आयोगहरूमा पदाधिकारी नियुक्ति गर्नु पर्यो भन्दा फेरि समेत उहाँ जानु भएन र अप्ठ्यारो मात्रै पारिराख्नु भयो र सरकारलाई काम गर्नलाई बाधा र प्रत्येक दिन चाहिँ उहाँले अप्ठ्यारै स्थिति मात्रै खेलिराख्नु भयो भन्ने आरोप लागिरहेको छ। तपाईँलाई के लाग्छ? त्यो बिल्कुल झुट कुरा हो। उहाँले सबै ठाउँमा प्रधानमन्त्रीज्यूलाई साथ दिनुभएको छ। संवैधानिक परिषदको मिटिङहरूमा जानुभएको छ उहाँ, र उहाँले नजानु भएको कुरा त प्रष्ट छ। कोरम नपुगेर स्थगित भएको अध्यादेश मार्फत चाहिँ प्रधानमन्त्रीज्यूले फाइल अगाडि चाहिँ बढाउनु परेको बाध्यात्मक स्थिति त हामी सबैले देखिरहेका छौँ नि। असंवैधानिक कदम उहाँले चाहिँ चालिसकेपछि, असंवैधानिक कदम चालिसकेपछि उहाँको मतियार त कोही पनि बन्दैन नि। कोही बन्लान्, उहाँका मतियार होलान् कोही। त्यो मतियारको रूपमा कोले भयो भन्ने म यहाँ तपाईँलाई भन्न चाहन्न। तपाईँहरू प्रस्तै हुनुहुन्छ, मतियार पनि हुनुहुन्छ, तर हाम्रो सभामा मतियार बन्न सक्नुहुन्न थियो। उहाँ 10 वर्ष लडेर आएको हो। उहाँले चाहिँ आफ्नै परिवारको सदस्य पनि गुमाउनु भएको हो। जिन्दगीभरि उहाँले चाहिँ निष्ठाको राजनीति गर्नुभएको छ। यो देशमा, यो देशको परिवर्तनको लागि, जनताको विकासको लागि उहाँ आज पनि निष्ठाको राजनीति गर्नुहुन्छ। उहाँ कहीँ झुक्नुहुन्न। त्यसैले उहाँलाई चाहिँ आफ्नो पदीय मर्यादा पनि थाहा छ, उहाँको तटस्थताको भूमिका पनि थाहा छ। असंवैधानिक कदम चाहिँ उहाँले सहनुहुन्न भन्ने मेरो विश्वास हो र सहनु हुँदैन भन्ने मेरो सल्लाह पनि हो। तपाईँहरू अहिले प्रतिनिधि सभा विघटन भइसकेपछि तपाईँहरूको पक्ष अहिले सडकमा हुनुहुन्छ, सडक आन्दोलनमा हो, र धेरै समयदेखि तपाईँहरू सडकमा सङ्घर्ष गरिराख्नु भएको छ र अदालतमा विचाराधीन पनि छ यो मुद्दा र बहस पनि चलिरहेको छ। यसको संवैधानिक परीक्षण अदालतमा भइरहेको छ। कतिको संवैधानिक हो, असंवैधानिक हो, एक किसिमको निर्णय चाहिँ टुङ्गोमा चाहिँ अदालतले पुर्याउला। यद्यपि तपाईँहरू अहिले सडकमा हुनुहुन्छ, अहिले सडकमा आउनुपर्ने अवस्था किन आयो तपाईँहरूलाई? किन भन्दा अदालतमा विषय चलिरहेको छ, बहस भइरहेको छ। तपाईँहरूले अदालतलाई चाहिँ प्रभावित गर्न खोज्नु भएको हो? हामी कम्युनिस्टहरूले के मान्छौँ भने
हामीले चाहिँ देशमा यदि कुनै शक्ति सबभन्दा शक्तिशाली छ भने त्यो जनता हो भन्ने ठान्छौँ होइन। प्रधानमन्त्रीज्यू जो कार्यपालिकाको प्रमुख, जसले नै संविधान नमान्ने, राष्ट्रपतिज्यू राष्ट्रको प्रतीक, उहाँले नै संविधान नमान्ने, संविधानमाथि आक्रमण गर्ने कदम चाहिँ उहाँहरूले उठाइसकेपछि यो कुरा कहाँ भन्न जाने त? हामीले अवश्य पनि हाम्रो सर्वोच्च निकाय जनताको सभा या जनसमुदायलाई हामीले भन्न जानुपर्छ। त्यसैले हामीले जनताको माझमा संविधानमाथि भएको आक्रमण र नेपालको शासन प्रणाली या लोकतन्त्रमाथि भएको आक्रमण जे भयो यो स्पष्टताका साथ चाहिँ जनतामा हामीले हाम्रो कुरा लग्नुपर्छ। यो लग्ने उद्देश्यका साथ हामी चाहिँ आज सडकमा छौँ, जनताको माझमा छौँ, हामी घर घर पुगेका छौँ, प्रत्येक जनताले सुन्ने गरेर कराइकन हामी बोलेका छौँ। त्यसो भए अहिले राष्ट्रपति र प्रधानमन्त्रीज्यूले नै संसद चाहिँ भङ्ग गर्नमा जस्तो किसिमको भूमिका निर्वाह गर्नुभएको छ नि, किन भन्दा पुस 5 गते चाहिँ प्रधानमन्त्रीज्यूले संसद भङ्ग गर्ने, प्रतिनिधि सभा भङ्ग गर्ने चाहिँ जुन सिफारिस गर्नुभयो, राष्ट्रपतिज्यूले तत्कालै चाहिँ कार्यान्वयन गरिदिनु भयो र हस्ताक्षर गरेर यसमा यो संविधान मिचिनुमा राष्ट्रपति पनि जिम्मेवार हुनुहुन्छ भन्न खोज्नु भएको तपाईले? हुनुहुन्छ, किन हुनुहुन्न? किन भनेपछि जसरी असंवैधानिक कदम प्रधानमन्त्रीले चाल्नुभयो यसलाई उहाँले रोक्न सक्नु पर्थ्यो हैन, रोक्न सक्नु पर्थ्यो। यो महान कुरा हुन्थ्यो, राष्ट्रको प्रतीक हो उहाँ, हामी सबैले मान्छौँ, म आज पनि सम्मान गर्छु। तर यो कदमलाई रोक्नुको सट्टा जसरी चाहिँ छिटोभन्दा छिटो हस्ताक्षर भयो त्यसले आज राष्ट्रलाई तबाह मचाएको छ। तपाईँले देखिराख्नु भएको छ, आन्दोलनमा गोली चलिराखेको छ, सडकमा असुर ग्यास फ्याँकिराखेको छ, घाइते भएका छन् हाम्रा नेता कार्यकर्ता, जनता हैन। त्यसैले मलाई के लाग्छ भनेपछि यो अप्रिय घटना या अप्रिय जे प्रकारको घटनाक्रमहरू आयो यसको सबै दोष उहाँहरूमाथि जान्छ। किनभने छँडाखाँडाको सरकार जसलाई चाहिँ 5 वर्षको म्यान्डेट दिएर जनसमुदायले चाहिँ हामीलाई निर्वाचित गर्नुभएको छ, उहाँलाई केही हुनेवाला पनि छैन, उहाँसँग सुविधाजनक बहुमत छ। यो हुँदा तर तपाईहरुले अविश्वासको प्रस्ताव चाहिँ अगाडि बढाइसक्नु भएको थियो। यदि प्रतिनिधि सभा भङ्ग नगरेको भए त राष्ट्रपति र प्रधानमन्त्री माथि नै तपाईहरुले अविश्वास प्रस्ताव दर्ता गराए चाहिँ उहाँहरुलाई हटाउन खोज्दै हुनुहुन्थ्यो। त्यो झुट कुरा हो। किन भनेपछि उहाँले जब चाहिँ यो कदम अगाडि बढाउनु भयो, जब उहाँले चाहिँ आफ्नो कदम अगाडि बढाउनु भयो, स्वाभाविक रूपमा यसको प्रतिकार कसरी गर्ने र राष्ट्र कसरी जोगाउने, संविधान कसरी जोगाउने भन्ने हाम्रो कर्तव्य हुँदैन? हाम्रो कर्तव्य हुन्छ। तर तपाईहरुले उहाँहरुलाई हटाउन खोज्नु भयो, काग भन्दा कोइली चङ्ग भने जस्तो उहाँहरुले अगाडि तपाईहरुलाई चाहिँ मिच्नु भयो। बिल्कुल झुट। यदि उहाँहरु सच्चा राष्ट्रवादी र उहाँहरूले चाहिँ लोकतन्त्रलाई मान्नुहुन्थ्यो र यो संविधानलाई सिरोपर गर्नुहुन्थ्यो भने यदि आफ्नो पार्टीभित्र अविश्वास आउँछ भने पनि फेस गर्न सक्नु पर्थ्यो। उहाँले संसद विघटन गर्ने होइन नि, प्रतिनिधि सभा विघटन गर्ने होइन नि, यही खोज्नु पर्थ्यो। यदि उहाँको आफ्नै पार्टीभित्र उहाँ अप्रिय हुनुहुन्छ, उहाँ चाहिँ संसदमा फेस गर्न सक्नुहुन्न भने राजीनामा गर्न सक्नु पर्थ्यो। त्यो हो असल राजनीतिज्ञ नेताको एउटा चाहिँ औकात हैन, उहाँको चाहिँ एउटा प्रकारको भूमिका। असल राजनेताको चाहिँ असली चाहिँ क्षमता भनेको त्यो हो नि त। तर उहाँले चाहिँ काहीँ पनि फेस गर्न मान्नु भएन नि, न संसद फेस गर्न मान्नुभयो, न आफ्नो पार्टीभित्र फेस गर्न मान्नुभयो। मिटिङ बहिष्कार गर्ने, मिटिङमा आउँदिन भन्ने, संसद फेस नगर्ने, संसदै विघटन गरिदिने, यो कहाँको बहादुरी कुरा हो? उहाँ त कायर हो नि। कायरले मात्रै यस्तो किसिमको रक्षात्मक कुरा गर्छ, विध्वंस गर्छ। त्यसैले मलाई चाहिँ के लाग्छ भनेपछि उहाँले लुकेर जसरी छुरी हान्नु भएको छ, यो सम्भावनाहरू देखेपछि अवश्य पनि तयारीहरू भयो र यसको फेस उहाँले गर्नुहुन्छ। यति त उहाँले बहादुरी कमाउनु होला भन्ने हामीलाई लागेको थियो। उहाँ कायर रहेछ, त्यसैले संसद विघटन गरेर उहाँ भाग्नुभयो। तर प्रधानमन्त्रीज्यूले चाहिँ अहिले के तर्क गरिरहनु भएको छ भने मैले यदि प्रतिनिधि सभा विघटन नगरेको भए राष्ट्रपति माथि पनि अविश्वास प्रस्ताव दर्ता गराएर चाहिँ हटाउँथे र मलाई पनि हटाउँथे र म भन्दा योग्य मान्छे नै छैन, अयोग्यहरूको हातमा देश सुम्पिनु भन्दा त बरु प्रतिनिधि सभा विघटन गरेर फ्रेस म्यान्डेटमा जाउँ, ताजा जनादेश मार्फत चाहिँ फेरि आउँ, जित्नुस् आउनुहोस् सक्नुहुन्छ भनेर उहाँले त मध्यावधि निर्वाचनै घोषणा गरिसक्नु भएको अवस्था छ नि। होइन, यदि उहाँ सर्वेसर्वा उहाँ मात्रै देवता जस्तै क्षमतावान रहेछ भने यो अप्रिय शब्द मेरो मुखबाट भन्न त मलाई मन छैन। तर म एउटा प्रश्न गर्न चाहन्छु, यदि उहाँ मर्नुभयो भने यो देश कोल्याप्स हुन्छ? के ठान्नुहुन्छ तपाईँले? या कुनै उत्तराधिकारी छैन, यहाँ विकल्प कुनै पनि छैन? त्यस्तो किसिमको शून्यता उहाँ बाहेक यो देशमा छाउँछ? यो त बिल्कुल झुट कुरा हो।
र उहाँले जसरी चाहिँ आफ्नो निरङ्कुशता चाहिँ यहाँ लान्नु थियो त्यो लान्नुभयो। त्यसैले म के क्वेसन गर्न चाहन्छु भने उहाँलाई उहाँको शेषपछि पनि उहाँको चाहिँ एउटा चाहिँ शेषै भएको कुराले यो देश चाहिँ भुटले चलिरहन्छ त? त्यसो भए तपाईँले शेषकै कुरा गरिहाल्नुभयो। म एउटा प्रसङ्ग पनि जोडिहाल्छु। उहाँले अहिले जो भन्दै आउनु भएको छ त्यसैलाई मैले आधार मानेर उहाँले चाहिँ मेरो दोस्रो पटक चाहिँ मृगौला प्रत्यारोपण गर्दाखेरि मेरो यदि तलमाथि भयो भने भाग खाउँला भनेर बसेका थिएँ, तर म एकदम सफल भएँ, अहिले झन् स्वस्थ भएँ। त्यही भएर चाहिँ म माथि घेराबन्दी सुरु भयो र मलाई जित्न सकिएन। अब चाहिँ म नै बढी चाहिँ लोकप्रिय भएँ, मैले काम पनि राम्रो गरेँ, मेरो लोकप्रियतादेखि चाहिँ आत्तिएर अब मेरो कहिल्यै पनि पालो नआउने भयो भनेर चाहिँ उहाँहरूले म माथि पटक पटक प्रहार गर्नुभयो भन्नुभएको छ नि प्रधानमन्त्रीज्यूले। झुट कुरा आज पनि म कामना गर्न चाहन्छु हाम्रो प्रधानमन्त्रीज्यूको स्वास्थ्यमा चाहिँ अझै केही नहोस्, उहाँ धेरै नै बाँच्नुहोस्। म आज पनि शुभकामना दिन चाहन्छु। पर्सनल रूपमा मेरो कुनै चाहिँ दुश्मनी छैन, तर उहाँले जसरी चाहिँ यो देशमा चाहिँ आफूभन्दा अर्को उत्तराधिकारी जन्म नै सक्दैन भनेर दाबी गरिराख्नु भएको छ नि, उहाँले आफ्नो पार्टीभित्र उहाँले बहुमत जुटाउन सक्नु भएन, आफ्नो चाहिँ संसदभित्र चाहिँ बहुमत जुटाउन सक्नु भएन र त्यो बहुमत नभइसकेपछि त्यो भुटले उहाँलाई तर्साइरह्यो र यो कायरता प्रदर्शन गर्नुभयो। साँचो कुरा त यो हो नि। यदि उहाँसँग बहुमत हुन्थ्यो भने आफ्नो पार्टीभित्र पनि बहुमत हुन्थ्यो र उहाँको चाहिँ संसदभित्र पनि बहुमत हुन्थ्यो भने उहाँ चाहिँ अविश्वासको प्रस्ताव फेस गर्न किन तयार हुनु भएन? त्यसैले राष्ट्र चलाउनको लागि म भन्छु, राष्ट्र चलाउनको लागि राजनेता चाहिन्छ। उहाँले चाहिँ आफ्नै पार्टी चलाउन नसक्ने, आफ्नै सांसदहरूलाई कन्भिन्स गर्न नसक्ने राजनेता हो। उहाँले चाहिँ यो देशको प्रधानमन्त्री हुन त यो चाहिँ लज्जास्पद कुरा हो। किनभने उहाँले खुरुक्क जब आफ्नो पार्टीभित्र बहुमत भएन, जब चाहिँ उहाँको चाहिँ संसदभित्र बहुमत भएन, सरासर लोकतान्त्रिक पद्धति बमोजिम उहाँले राजीनामा गर्नुपर्ने हो। यो नैतिकता पनि उहाँले राख्नु भएन। म चाहिँ दुखी छु। कम्युनिस्टको एउटा नेताले यस्तोसम्म चाहिँ घृणित कार्य गर्नुहोला भनेर मैले कहिले सोचेको थिएन। उहाँले चाहिँ खुरुक्कै राजीनामा गर्नुको सट्टा जसरी प्रतिनिधि सभा विघटन गर्नुभयो, यसले चाहिँ देशलाई चाहिँ एउटा ठुलो क्षति पुगेको छ। जनतालाई चाहिँ हामीले चाहिँ जसरी मत दिनुभएको हो उहाँहरूको मत पनि अपमानित भएको छ। यसको प्रभाव या यसको असर उहाँले त भोग्नु नै हुनेछ, तर हामी जस्ताको पुस्ताहरूले पनि भोग्नु पर्ने भयो। हामी चाहिँ भोग्न तयार भएका छौँ र उहाँको यी चाहिँ घृणित कार्यहरूको पर्दाफास गरेर अब हाम्रो पार्टीलाई अगाडि बढाउने पक्षमा आज हामी जुटिराखेका छौँ। तर प्रधानमन्त्रीज्यूले चाहिँ मेरै नाम लिएर चाहिँ 5 वर्षको लागि जनताले पत्याए मलाई र मेरै लोकप्रियताका कारण चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाले झन्डै 2/3 नजिकको चाहिँ बहुमत हासिल गर्यो र मलाई नै बिचमै फ्याँक्न खोजिसकेपछि, किन भन्दा सिस्टम पनि जोगिन सक्दैन, यिनीहरू त विदेशीहरूको मतियार हुन्, यिनीहरूले विदेशीको मतियार बनेर चाहिँ म माथि पटक पटक चाहिँ आक्रमण गरेका छन्। मैले नयाँ नक्सा जारी गरेँ, त्यसमा पनि यिनीहरूले देखिसहन सकेनन्, त्यसपछि नै मलाई हटाउन खोजे भन्ने तर्क गर्दै आउनु भएको छ नि त उहाँले त। जब उहाँले मेरा यस्तो चाहिँ सोच्नुभयो नि, उहाँको अन्त्य र हाम्रो पार्टीमा यो समस्या आएको कारणै यही हो। उहाँले जहिले पनि मवादी कम्युनिस्टहरूले हामीमा विश्वास राख्छौँ, सामूहिकतामा विश्वास राख्छौँ, लोकतन्त्रमा समेत पनि, कम्युनिस्ट व्यवस्थाको कुरा छोड्नुहोस्, लोकतन्त्रमा समेत पनि बहुमतको निर्णय लागू हुन्छ। हामीले बहुमतले जे भन्छ हाउसमा त्यही पारित गर्छौँ। उहाँले मेरा भन्नाको कारणै पार्टीमा समस्या आएको छ। पहिलो कुरा म तपाईँलाई चाहिँ यो भन्न चाहन्छु। दोस्रो कुरा, प्रधानमन्त्रीज्यूले चाहिँ जसरी आज चाहिँ यो कदम चाल्नु भएको छ, यो कदमले के बुझाउँछ भनेपछि उहाँले चाहिँ आफू चाहिँ देशभक्त, अनि त्यसपछि अरू चाहिँ विदेशीहरूको मतियारले आजको सिस्टमलाई चाहिँ भट्काउनको लागि के गर्नुभयो प्रमाण त उहाँले जुटाउनु होला। तर मेरो प्रश्नको उहाँले जवाफ दिनुहोस् भन्छु म। रातको 12 बजे एउटा मामुली भारतीय कर्मचारी सामन्त गोयललाई भेट्ने को होला? मलाई त जवाफ दिनु पर्यो नि उहाँले। नेपाली जनतालाई मैले भन्न परेन? नेपाली जनताले यो प्रश्न कहिले गर्दैनन्? रातको 12 बजे हाम्रो प्रधानमन्त्री, त्यो पनि कार्यकारी प्रधानमन्त्री जसरी चाहिँ आफू बसेको निवासमा हैन आएर चाहिँ सामन्त कुमार गोयल भन्नेले, सामान्य मामुली एउटा चाहिँ भारतीय एउटा चाहिँ कर्मचारीले आएर रातको 12 बजे चाहिँ 3-4 घण्टा के गरेर बस्यो होला? उहाँको राष्ट्रियताको धज्जी उडेन र? तर उहाँले त
नेपाल भारत सम्बन्ध चाहिँ थप उचाइमा लानको लागि चाहिँ यो छलफल भएको हो। त्यसपछि चाहिँ भ्रमणहरू भए, उच्च स्तरका भ्रमणहरू भए, अब झन् नेपाल भारत सम्बन्ध चाहिँ थप सुदृढ हुँदै गएको छ भन्नुभएको छ नि त उहाँले। के प्रगति भयो त्यसपछि चाहिँ मलाई एउटा मात्रै उदाहरण दिनुहोस्, उहाँले के प्रगति गर्नुभयो? किन भन्दा 1 वर्षदेखि परराष्ट्र मन्त्री भ्रमण पनि भयो। हेर्नुहोस्, परराष्ट्र मन्त्री जानुभयो, तपाईले उच्च स्तरमा भ्रमण हेर्नुभयो भयो, सेनाध्यक्ष आउनुभयो, उताबाट चाहिँ विदेश सचिव आउनुभयो, परराष्ट्र मन्त्री चाहिँ प्रदीप गेवाली जानुभयो तर तपाईँले फोटो देख्नुभयो? यदि देख्नु भएको छ भने, छैन भने एकपटक त्यो फोटो हेर्न म अनुरोध गर्छु। म यसको विषयमा केही बोल्न चाहन्न। त्यो फोटो नै बोलिराखेको छ। देशको बैजेट गर्ने हामी सार्वभौम स्वतन्त्र राष्ट्रका नागरिक हौँ। हामीलाई चाहिँ शिर झुकाउने उहाँले जे कार्य गर्नुभयो, तर त्यो त एउटा संस्कार पनि होला नि, होइन? मलाई चाहिँ संस्कारको यस्तो चाहिँ कस्तो लाग्छ भनेपछि संस्कारको म चाहिँ सम्मानै गर्छु। नेपाली संस्कार हाम्रो धेरै नै महान छ। हामी विविधताले भरिएका नेपाली नागरिकहरू हौँ। तर विदेशीसँग जे चाहिँ उहाँले गर्नुभयो त्यो नेपाली संस्कार होइन। र एउटा स्वतन्त्र राष्ट्रले चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ आफ्नो गरिमा गुमाउने पनि होइन। यो सबैको कमेन्ट छ। र संस्कार भन्ने कुरा दोहोरो हुन्छ। हाम्रो संस्कार कस्तो छ र अर्को देशको संस्कार कस्तो छ, एउटा लेभल मेन्टेन गर्नुपर्छ। त्यो प्रकारको लेभल पनि मेन्टेन गर्न नसक्ने जे प्रकारको चाहिँ त्यहाँनिर चाहिँ प्रदर्शन भयो, यसले चाहिँ हामीलाई चाहिँ अब लज्जा तुल्याएको छ। हेर्नुहोस्, अब यो प्रतिनिधि सभा विघटनकै कुरा गर्ने हो भने संसदलाई चाहिँ विशेषाधिकार छ र सभामुख मार्फतको चाहिँ विशेषाधिकार प्रयोग गरेर संसद फेरि डाक्न सकिन्छ। प्रतिनिधि सभा विघटन नै भए पनि र हामी संसद आवश्यक परे संसद डाक्छौँ भनेर तपाईँको पार्टी अध्यक्ष प्रचण्डले पनि भन्दै आउनु भएको छ। के त अहिले त्यस्तो अवस्था देख्नुहुन्छ? फेरि पनि संसद तपाईँहरूले डाकेर चाहिँ विघटन भइसकेको संसद फेरि पुनर्स्थापना हुने, तपाईँहरूले नै बैठक बोलाउन सक्ने त्यो अवस्था हुन्छ कि हुँदैन? होइन, हामीलाई जनताले चाहिँ आदेश गर्यो भने हामी डाक्न सक्छौँ। यो प्रतिनिधि सभा विघटन सम्बन्धी अदालतमा चाहिँ बहस पनि चलिरहेको छ। विघटन भइसकेपछि यदि यो अदालतले प्रतिनिधि सभा चाहिँ विघटनको सदरै गरिदियो भने त्यसपछि के हुन्छ भन्नुहोस् त? पहिलो कुरा म तपाईँलाई के स्पष्ट पार्छु भने अदालत भन्नुहोस् या निर्वाचन आयोग, दुवै ठाउँमा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ केस अगाडि बढिरहेको छ। किन भन्दा तपाईँहरू प्रतिनिधि सभा पुनर्स्थापना गर्नै पर्छ भनेर लागिरहनु भएको छ। होइन, यो संस्थाप्रति मेरो विश्वास छ। किन विश्वास छ भनेपछि यो चाहिँ न्याय पाउने ठाउँ हो। न्याय पाउने ठाउँ हो। उहाँहरूले न्याय नै गर्नुहुन्छ। न्याय भनेको उहाँहरूले चाहिँ संविधानको हत्या गरेर हामीले प्राप्त गर्दैनौँ, नेपाली जनताले प्राप्त गर्दैन। र जसरी चाहिँ निर्वाचन आयोगमा केस चलिराखेको छ, 441 जनाको सङ्ख्यालाई चिन्ने निर्वाचन आयोगले अस्ति नै घोषणा गरिसकेको छ। त्यहाँ हामीले बहुमत सदस्यले गएर त्यहाँ चाहिँ हामीसँग बहुमत छ भनेर दाबी गरिसकेका छौँ। उहाँहरूले हाम्रो पक्षमा फैसला गर्नुहुन्छ, अदालतले हाम्रो पक्षमा फैसला गर्नुहुन्छ। मलाई यो विश्वास छ। यदि उहाँहरूले गर्नु भएन, कुनै कारणवश त्यस्तो भइहाल्यो भनेपछि मलाई के लाग्छ भने अदालत, निर्वाचन आयोग भन्ने चाहिँ नेपाली जनताले चुनेका प्रतिनिधिहरूले नियुक्ति गर्ने ठाउँहरू हो, हैन? ती प्रतिनिधि या प्रधानमन्त्रीको रूपमा होला या प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिज्यूले गर्ने होला। अदालत पनि त्यस्तै हो र? अन्ततोगत्ता तपाईँ हेर्नुहोस्, अन्ततोगत्ता अदालत त निष्पक्ष हुन्छ होइन र? कसैले नियुक्त गर्ने होइन अदालत। यस्तो हो, उहाँहरू पनि नेपाली जनताको नुन पानी खाएर नै आउनुभएको छ। म तपाईँलाई यसरी भन्छु, उहाँहरूले पनि नेपाली जनताको नुन पानी खाँदै आउनुभएको छ। अवश्य पनि नेपाली जनताको नुन पानी खाएपछि उहाँहरूले पनि नेपाली जनताको सेवा गर्नैपर्छ, होइन? र नेपाली जनताको प्रतिनिधिले छानेको त्यही चाहिँ नियुक्तिहरू पनि नेपाली जनताको नुन पानी नै खाने हो। त्यसर्थ मैले तपाईँलाई के भन्न खोजेको छु भने नेपाली जनता बेगर यहाँ कसैको अस्तित्व छैन। नेपाली जनता नै सर्वेसर्वा हो। त्यसैले मलाई के लाग्छ भनेपछि हामी कसैले पनि, म एउटा मात्रै संस्था भन्दिनँ, हामी कसैले पनि कुनै पनि संस्था या हामी कोही पनि व्यक्तिले चाहिँ नेपाली जनताले गरेको आदेश या नेपाली जनताले गरेको निर्णयलाई अवज्ञा गर्यौँ भने नेपाली जनताले हामीलाई चाहिँ कुनै न कुनै फैसला गर्छ, त्यो हामीले भोग्नुपर्छ। अहिलेको यो परिदृश्य हेर्दाखेरि नि तपाईँहरू संसद पुनर्स्थापना गर्नैपर्छ भन्नु भएको छ। अर्को पक्षले चाहिँ निर्वाचनको मिति नै तोकेर प्रतिनिधि सभा विघटन भइसक्यो,
अब यदि हामी फर्क्यौँ भने त्यो चाहिँ झन् प्रतिगमन हुन्छ, प्रतिनिधि सभा चाहिँ बिउतियो भने त्यो चाहिँ प्रतिगमन हुन्छ। त्यसैले अब निर्वाचनमा जानुको विकल्प छैन भनिरहेको छ। यसलाई हेर्दाखेरि, यसलाई केलाउँदाखेरि त किन भन्दा एक पक्षले र अर्को पक्षको अडान नै छुट्टै छ। अब मुलुक झन् मुठभेडतिर जाने सङ्केत गर्दैन यसले? मलाई के लाग्छ भने जसरी चाहिँ उहाँहरूले संविधानमाथि चाहिँ आक्रमण गर्नुभयो, संविधानको एउटा पाना च्याट्ने जे कोसिस गर्नुभयो, यो चाहिँ संविधानलाई टेकेर हामी अगाडि बढ्छौँ कि संविधानलाई च्यातेर अगाडि बढ्छौँ? पहिलो प्रश्न यो हो के। तर हामीले त संविधान अनुसारै विघटन गरेको हो भनेर दाबी गर्नु भएको छ नि। कहाँ छ त्यसको व्यवस्था? कुन धारामा छ मलाई भन्नु पर्यो र नेपाली जनतालाई उहाँहरूले स्पष्ट बनाउनु पर्यो। उहाँको चाहिँ वकिलहरूले बहस गरिरहनु हामी संसदीय व्यवस्था मान्छौँ होइन पूर्व सभामुखज्यू? हामी संसदीय व्यवस्था मान्छौँ। प्रधानमन्त्रीज्यूको विशेषाधिकार पनि त हुन्छ होला नि। कहाँ छ संविधानमाथि? संविधानभन्दा माथि पुगेर चाहिँ प्रधानमन्त्रीले अभ्यास गर्ने कहाँ छ विशेषाधिकार? उहाँले भन्न सक्नु पर्यो नि। कुन धारामा छ त्यो उहाँले भन्न सक्नुहुन्छ? कुनै जवाफ दिइराख्नु भएको छ उहाँले? कुन संविधानको धारामा टेकेर उहाँले चाहिँ संसद विघटन गर्नुभयो त्यो अहिले कुनै धाराको उल्लेख गर्नु भएको छ? तर कुनै संविधानको कुनै पनि धारामा लेखिएको छैन होला नि त। कुनै पनि हालतमा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न सक्नुहुन्न भनेर त कहीँ पनि लेखेको छैन होला नि त। सक्नुहुन्न भनेर चाहिँ त्यस्तो किसिमको व्यवस्था कहीँ हुन्छ र? हुन्न नि। किन भन्दा त्यहाँ आवश्यक परे त प्रतिनिधि सभा विघटन गर्न सक्छ भनेर त लेखेकै छ। संविधानकै धारा 76 को 7 मा पनि त्यही छ। सरकारको सिफारिसमा चाहिँ गर्न सक्छ भनेर। तपाईले चाहिँ संविधानको धारा चाहिँ 1 र 2 मा के देख्नुहुन्छ भने धारा 76 को 1 र 2 उपधारा 1 र उपधारा 2 भनेर तपाईले चाहिँ व्याख्या गर्नुस् त्यसलाई। उपधारा 1 मा चाहिँ बहुमतको सरकार बन्छ। सेकेन्ड दोस्रो उपधारामा चाहिँ 2 वा 2 भन्दा बढी दल मिलेर हो। हामीले गठन गरेको सरकार चाहिँ 2 वा 2 भन्दा बढी दल मिलेर हो। किनभने उतिखेर चाहिँ अहिले त एकीकृत तपाईहरुको एउटा मात्रै पार्टी थियो, एउटा भएको थिएन। तर एकीकृत भइसक्यो र हामी चाहिँ एउटै दल भइसक्यौं भनेर विश्वास 2/3 बहुमतको 64% सांसद भएको दलको प्रधानमन्त्रीले संसद विघटन गर्न किन नपाउने भनेर प्रश्न गरिरहेको छ नि उहाँले। त्यति हुँदै आफूलाई मन परेको कुरा चाहिँ प्रयोग गरेर चाहिँ भट्काउनु पर्छ या उहाँले चाहिँ आफूलाई लागिहाल्यो, प्रधानमन्त्रीलाई दिमागमा कहीँबाट छुमन्त्र भइहाल्यो रे, अनि त्यसपछि विघटन गर्ने कहाँ लेखेको छ? 1 र 2 हेर्नुहोस् त तपाईँले। उपधारा 1 र 2 को सरकारले कहाँ विघटन गर्छ? तपाईँ चाहिँ पुग्नुपर्छ कहाँ? 4 नम्बरको व्यवस्थामा पुग्नुपर्छ तपाईँ। 4 नम्बरको व्यवस्थामा उहाँले आउन दिनुभयो। 1 र 2 मा ल सुरुमा हामी 2 मा थियौँ, अहिले 1 मान्नुहोस् ल, मानौँ हामी एउटै दल भइसक्यो, त्यो भएर हामी 1 भइयो भन्ने हो भने पनि तपाईले संविधानको 76 को उपधारा 1 र 2 मा लेखिएको कुराहरूमा कुन ठाउँमा गएर चाहिँ संसद विघटन गर्ने ठाउँ छ? कहीँ पनि छैन नि। त्यसैले उहाँले चाहिँ जसरी असंवैधानिक कदम चाल्नुभयो यो चाहिँ एकदम प्रतिगमनै हो, पश्चगमन हो। उहाँ पछि फर्किनु भएको छ। यसलाई अगाडि बढाउनको निम्ति त उहाँले लोकतान्त्रिक अभ्यास गर्नुपर्ने नि। उहाँलाई शङ्का लागेको भए मलाई हटाइजो हाल्छन्, यिनले अविश्वास प्रस्ताव गर्छन्, यिनले राष्ट्रपतिलाई महाअभियोग लाउँछन् भनेर उहाँलाई त्यस्तो डर भएको भए उहाँ चाहिँ संसद जान सक्नुहुन्थ्यो विश्वासको मत माग्नको निम्ति। त्यो व्यवस्था छ संविधानमा। विश्वासको मत किन माग्न जानु भएन? उहाँले जान गएको भए उहाँको पक्षमा चाहिँ बहुमत जुट्न पनि सक्थ्यो नि। जुट्न सकेपछि त फेरि 1 वर्ष उहाँ त 100% हुनुभयो त। अनि कुन कुराले रोक्यो उहाँलाई? कुन धाराले रोक्यो? र उहाँलाई चाहिँ यदि म बहुमतमै छु भन्ने लागेको हो भने त त्यहाँ जान सक्नु पर्थ्यो नि। त्यो उपाय हुँदाहुँदै, त्यो बाटो हुँदाहुँदै उहाँले चाहिँ यो बाटोमा किन जानुभयो? तर मलाई कामै गर्न दिएन, कामै गर्न नदिइसकेको अवस्था हुनुभन्दा त प्रतिनिधि सभा भङ्ग गरेर फेरि निर्वाचनमा जाउँ, फेरि फ्रेस म्यान्डेटमा ल्याउँ। उहाँलाई काम गर्नको निम्ति कहाँ रोक्यो? कहीँ पनि रोकिएको छैन। तपाईले सरकारले आफ्नो काम गर्ने के हो भन्नुहुन्छ भने बजेट मार्फत हो कि होइन? बजेट मार्फत एउटा चाहिँ कानुनहरू ड्राफ्ट गरेर संसदमा पास हुने हो। संसदमा बजेट पनि 3-3 वटा पास भएको छ। संसदमा धेरै प्रकारका बिलहरू पारित भएको छ। बहस छलफल हुनु आफ्नो ठाउँमा होला। तर उहाँलाई कहिल्यै पनि आफ्नो पक्षका या जसरी चाहिँ अहिले चाहिँ नेकपाका सांसदहरूले उहाँलाई मद्दत गर्नुपर्ने हो, पटक पटक कोठामा ल्याएर फुलिस्तप तपाईले कमा के पनि चेन्ज गर्न पाउनुहुन्न भनेर तानाशाह लाडेकै हो। त्यो पनि त्यहाँको चाहिँ मान्यज्यूहरूले मानेकै हो। अनि कहाँ रोकियो त उहाँलाई? अहिले यो जारी विवाद त भागभण्डाकै विषयमा पुरो नमिलेर एउटा कुरा मलाई के लाग्छ तपाईहरु पदमै लिप्त भएर होइन र? त्यो बिल्कुल झुट हो। त्यो बिल्कुल झुट हो। तपाईले त मिडियामा देख्नुभयो नि
उहाँलाई 2 पटक 5 वर्षको सरकार तपाईँकै भयो भनेर प्रचण्डले घोषणा गरे होइन। अध्यक्ष प्रचण्डले पहिलो पटक चाहिँ उहाँ अपरेसनमा जानुभन्दा पूर्व उहाँले भन्नुभयो 5 वर्ष तपाईँलाई नै भयो भनेर। सेकेन्ड पटक अस्तिको भडौको तपाईँले चाहिँ कार्यदल बनेर ठुलो डकुमेन्ट लेखिएको भदौ 26 गते उहाँलाई पुनः फेरि दोस्रो पटक तपाईँले किन आरोप पत्र पेश गर्नुभएको आरोप सबभन्दा पहिले उहाँले हटाउनको लागि अविश्वास प्रस्ताव चाहिँ किन अगाडि बढाउनु भयो त्यसो भए? त्यो बेलामा बढाइएकै थिएन। उहाँले झुटको खेती गर्नु भएको छ अहिले, त्यो बिल्कुल झुट हो। बरु उहाँले के गर्नुभयो भने उहाँले चाहिँ 10 पानाको चाहिँ 10 पेजको लामो चाहिँ आरोप पत्र चाहिँ पहिले अध्यक्ष प्रचण्ड, त्यसपछि 19 पृष्ठ लामो चाहिँ अध्यक्ष प्रचण्डले गर्नुभयो रूपमा हो। उहाँले चाहिँ जब चाहिँ क्वेसनहरू गरिसकेपछि त्यसको एन्सरको रूपमा अध्यक्ष प्रचण्डले दिनुभयो। क्वेसन एन्सर हुन्थ्यो, पार्टीभित्रै हुन्थ्यो, पार्टीभित्रै बैठान हुन्थ्यो। उहाँले चाहिँ पार्टीभित्र आएर छलफल गरेर आफ्नो बहुमत जुटाएको भए पनि हुन्थ्यो, या हामीलाई क्लियर गरेको भए पनि हुन्थ्यो। उहाँ ठाई कमिटी देखेर डराउनु भयो, उहाँ सिसी देखेर डराउनु भयो, अनि त्यसपछि अन्ततोगत उहाँ चाहिँ हाउस देखेर पनि डराउनु भयो। अहिले केपी शर्मा ओली पक्षले चाहिँ तपाईँहरूले त्यो आरोप पत्र फिर्ता लिएर चाहिँ आत्मालोचना गरेर आउनुभयो भने फेरि पनि मिल्ने ठाउँ छ भन्नुभएको छ। तपाईँहरू अब मिल्न सक्नुहुन्छ कि सक्नुहुन्न दुई पक्ष? हामीलाई त के लाग्छ भने हामीले कम्युनिस्ट पार्टी यस्तो किसिमको टुक्रा टुक्रा बनाउनको लागि एकता गरेको होइन। दोस्रो कुरा, जनताको अभिमत जसले चाहिँ हामीलाई अनुमोदन गर्नुभएको छ एक हुन्छौँ भन्दाखेरि यसको जनादेशले पनि हामीलाई चाहिँ टुक्रा हुने अनुमति दिँदैन। हामी आज एकताकै पक्षमा छौँ। हामी चाहिँ एकताबद्ध कम्युनिस्ट पार्टी नै चाहन्छौँ र आजको हाम्रो प्रयास पनि एकताबद्धकै हुन्छ। तर जसरी उहाँले चाहिँ असंवैधानिक कदम चाल्नुभयो त्यो सच्चिनु पर्यो नि। तर तपाईँहरूले यसो भनिरहँदाखेरि तपाईँकै पूर्व सहकर्मीहरू हुनुहुन्छ, तपाईँकै पार्टीमा लामो समयसम्म काम गरिरहनु भएकोले व्यक्तिहरू रामबहादुर थापा बादल, लेखराज भट्ट, प्रभु शाह र मणि थापा लगायतका नेताहरू, टोपबहादुर रायमाझी लगायतका नेताहरूले त तपाईँहरूको साथै छोडिदिनु भयो नि। किन भन्दा प्रधानमन्त्री ओलीमाथि कामै गर्दैन। 5 वर्षको लागि जनमत दिनुभएको, 5 वर्ष काम गर्न नदिइसकेपछि आउटपुट पनि निस्किने भएन र थप प्रधानमन्त्रीलाई अप्ठ्यारो पारियो, त्यसैले साथ छोड्नु हुँदैन, प्रधानमन्त्री सही बाटोमा हुनुहुन्छ अहिले भन्नुभएको छ नि त उहाँहरूले त। हो, यही हो बरु पडलुलुप्ता। तपाईँले मलाई चाहिँ चान्स दिनुभयो बोल्न है, धन्यवाद पनि भन्छु। यही हो पडलुलुप्ता। प्रतिगमनको विरुद्धमा जसरी चाहिँ हामीले ठुकेर फर्केका थियौँ त्यो ठुक चाट्न उहाँहरू आज जानुभएको छ र प्रतिगमनको मटियार बन्नुभएको छ। मैले उहाँहरूलाई के भनेको छु भने स्पष्टै सार्वजनिक वक्तव्यहरूमा नै मैले चाहिँ बोल्ने गरेको छु। जसरी चाहिँ यहाँ चाहिँ कम्युनिस्ट पार्टीभित्र गद्दारी भयो, कम्युनिस्ट पार्टीमा चाहिँ जसरी चाहिँ प्रधानमन्त्रीज्यूले गद्दारी गर्नुभयो, यो गद्दारको एउटा दलालको रूपमा चाहिँ उहाँहरू चाहिँ त्यहाँ जानुभएको छ। भोलि पर्सि हामीले हेर्दै जानेछौँ। उहाँहरू चाहिँ प्रधानमन्त्री केपी ओलीको सहकर्मी मित्र भन्ने त कुरै छैन। निरङ्कुशसँग त कि त शत्रु हुन्छ कि त दास हुन्छ। उहाँहरूको हैसियत दास बाहेक अरू हुनेवाला छैन। अहिले त गृहमन्त्री तपाईँकै पूर्व सहकर्मी गृहमन्त्रीले त अब मांसाहारी आन्दोलन गर्दै हिँड्नुहुन्छ। प्रचण्डजीले या अरू कसैले भने जुमा लगेर थुन्छौँ, चाउला खेलमा समत भन्ने सक्नुभयो नि त। तपाईँ यस्तो अवस्थामा आइपुग्नु सक्नुभयो। हेर्नुहोस् त, आरोप प्रत्यारोप यो तहसम्म आइपुग्यो, अब के हुन्छ त? हैन, इतिहासमा कस्ता कस्ता किसिमका निरङ्कुशहरूलाई त जनताले तह लाएको छ। हामी सत्यको पक्षमा छौँ, हामी न्यायको पक्षमा छौँ। हामीले उहाँहरूको अत्याचार, उहाँहरूको निरङ्कुशताको विरुद्धमा लडिराखेका छौँ। उहाँहरूले आज त्यसो भन्नुहोला र उहाँले चाहिँ हामीले अपेक्षा गरे भन्दा बर्ता बोलेर हिँड्नु भएको छ। हामी हाम्रै आँखाले हेर्नु पर्ला। गद्दार जसरी निस्किनु भएको छ उहाँहरूको प्रतिकार क्रान्तिकारीहरूले गर्नेछन्, जनताले गर्नेछ र उहाँहरू भोलि चाहिँ कुन ठाउँमा हुनुहुन्छ भन्ने कुरा तपाईँहरूले कहीँ चाहिँ खोजेर पनि नभेट्ने धुलो माटो बन्नुहुन्छ। मैले त त्यो नबन्नुहोस्। तपाईँहरू चाहिँ भिरमा हुनुहुन्छ। भिरमा गाईलाई चाहिँ राम राम भन्दा अर्को भन्न सकिन्न। हामीले राम राम भन्दा उपाय हुँदैन। त्यसैले तपाईँहरूले चाहिँ आफ्नो कदमलाई करेक्सन गर्नुहोस्, तुरुन्त पार्टीभित्र फर्किनुहोस्। तपाईँ चाहिँ जसरी चाहिँ गद्दारको या असंवैधानिक कदम प्रतिगमनको मतियार बन्न जानुभएको छ त्यो मतियारलाई छोड्नुहोस् भनेर भनेको छु। तर तपाईँहरूको पक्षलाई चाहिँ उहाँहरूले आरोप लगाइरहनु भएको छ नि त। किन भन्दा निर्वाचनमा जान पनि डरायो, जनमत पनि छैन अब उहाँहरूसँग। अब निर्वाचनमा जानुभन्दा त्यसैले सडकमा आन्दोलन गर्ने, बखेडा झिकिराख्ने, बस्ने। मध्यावधि निर्वाचनमा आए भइहाल्यो नि, त्यहीँबाट गरौँला नि त परीक्षण, को कति जनप्रिय रहेछ, को कति लोकप्रिय रहेछ, कसको पक्षमा चाहिँ जनमत रहेछ भनेर चाहिँ तपाईँहरूलाई चुनौती दिइरहनु भएको छ नि। तपाईँहरू किन डराउनु भएको निर्वाचनलाई? चुनौती दिन चाहन्छु। एउटा ओडामा उहाँले जितेर आउनुहोस्। निर्वाचन क्षेत्रको कुरा छोड्नुहोस्। तपाईँले एउटा ओडामा, उहाँको आफ्नो ओडामा जितेर आउनुहोस् वडा अध्यक्ष भएर।
म चुनौती दिन चाहन्छु, नम्बर 1। दोस्रो कुरा, कम्युनिस्टहरू हामी चाहिँ जनतामा विश्वास गर्ने मान्छेहरूले यो चुनाव देखेर हामीले डराउने कुरै हुँदैन कि। हेर्नुहोस्, सिस्टममा हुनु पर्यो, विधिमा हुनु पर्यो। आज संविधानमाथि आक्रमण भएको छ, आगामी 2 वर्षपछि हुने चुनावमा त जो पनि जान तयार छ नि, हामी फेस गर्छौँ। र उहाँहरूले चाहिँ जे चाहिँ आज चाहिँ विभिन्न प्रकारको कुरा गरिराख्नु भएको छ नि, यो चाहिँ आउने वैशाखमै उहाँहरूले चुनाव दिनुभयो भने पनि म चुनौती दिन चाहन्छु, उहाँलाई नेपाली जनताले सर्वनाक हराउनेछ। त्यसमा उहाँहरू हार्ने भए तपाईँहरू चुनावमा किन नजानु भएको भन्नुहोस् त? तपाईँहरूले चुनावमा गएर आए भइहाल्यो नि। चुनावको सवालै होइन यो। त्यसपछि बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, राष्ट्रपति बन्नुहोस्, जे बन्नुहोस् भनेर उहाँले त छोडिदिइराख्नु भएको छ त। सुन्नुहोस्, हामी चुनावमा जान डराएको होइन। चुनावको यहाँ सवालै छैन। सवाल त संविधानको रक्षाको छ नि, देशको प्रणालीको रक्षाको कुरा छ नि। आज लोकतन्त्र मासिएर, गणतन्त्र मासिएर, संविधान मासिएर, जनताले यत्रो चाहिँ रगत पसिना बगाएर ल्याएको शान्ति प्रक्रिया मासिएर अनि हामी चाहिँ यस्तो किसिमको चुनावमा जहाँ चाहिँ अस्थिरता, देशलाई कहिल्यै विकास नगर्ने, देशलाई फेरि अन्धकारतिर अब चुनावमा नजाने हो भने झन् अस्थिरताको भुमरीमा फस्छ हैन नगरौँ भनेको हो हामीले। किन भन्दा तपाईँहरू सडक आन्दोलन नै मात्रै गरिराख्ने, एक पक्ष र अर्को पक्षबीच तीव्र प्रतिस्पर्धा भइराख्ने सडकमा तपाईँहरूको त अहिले त्यही नै देखिएको छ। एक पक्षले आन्दोलन गर्छ, फेरि त्यसको काउन्टर स्वरूप चाहिँ सत्ता पनि सडकमा आएको स्थिति छ। अहिले त तपाईँहरूको पक्षमा भन्दा हाम्रो पक्षमा जनमत छ है भनेर सत्ताले चाहिँ देखाइरहेको अवस्था छ। म चाहिँ यसलाई चाहिँ आन्दोलन भन्दिनँ। तपाईँलाई ऋषिजी मैले के भन्छु भने यो पञ्चे र्याली हो। यो पञ्चे र्याली अध्यक्ष प्रचण्डको म चाहिँ सापट लिएर भन्छु, यो पञ्चे र्याली हो जहाँ कर्मचारीहरूलाई चाहिँ बाध्यात्मक अवस्था लगाएर उपस्थित हुन भनिन्छ। तर लाखौं जनताहरू मेरो पक्षमा छ भनेर चाहिँ त्यत्रो दाबी गरिरहनु भएको छ प्रधानमन्त्रीज्यूले। देख्नुभयो त लाखौं। अनि सेना पुलिसलाई सिभिलमा उतारेर यहाँ चाहिँ यो पठाउ भन्ने एउटा चाहिँ अब एउटा संस्थालाई चाहिँ हायर गरेर अनि त्यसपछि मोटरसाइकल जुलुस देखाएर यहाँ चाहिँ उहाँले चाहिँ पञ्चे र्याली भएर के काम हुन्छ? पञ्चहरूले पनि आफ्नो वा गर्नको निम्ति र्याली त गर्थे नि त। तर हामी जस्तो आज चाहिँ राष्ट्रको साधन स्रोत खर्च नगरिकन उहाँहरूले राज्यको सम्पत्ति कति दुरुपयोग गर्नुभएको छ देख्नु भएको छ तपाईँले। त्यत्रो दुरुपयोग भएको छ। पत्रकार मित्रहरू त बोल्नु पर्ने। हामी चाहिँ हाम्रो खल्तीको पैसा रित्तै खुट्टा चप्पल लगाएर चाहिँ मान्छेहरू चाहिँ सडकमा किन आए? आछ नि त लाखौं जनता, किन आए? हामीसँग चाहिँ उनीहरू चाहिँ किन चाहिँ होमा हो मिलाउन आए? तपाईँले चाहिँ न्याय र अन्याय छुट्याएर हेर्नुभयो भने राज्यको साधन स्रोत चाहिँ दुरुपयोग गर्दै अनि सेना प्रहरी अनि आएर चाहिँ विभिन्न चाहिँ सरकारी निकायका कर्मचारीहरूलाई चाहिँ हुइप जारी गरेर त्यसो त तपाईहरुको पक्षलाई पनि भाडामा ल्याउनु भएको, केही मान्छेहरूलाई भाडामा ल्याउनु भएको, पैसा दिएर ल्याउनु भएको भन्ने आरोप लागिरहेका छन्। बिल्कुल झुट। हामीसँग त राज्यको साधन स्रोत पनि छैन। हामीले जनतालाई आह्वान गरेका छौँ। उहाँहरूले चाहिँ आफ्नो खल्तीको पैसा राखेर आइराख्नु भएको छ। त्यो उहाँदेखि यहाँसम्म आउने उहाँहरूले चाहिँ जे जाँगर देखाउनु भएको छ, उहाँले चाहिँ संविधानको रक्षाको लागि, हाम्रो सिस्टम लोकतन्त्र गणतन्त्रको रक्षाको लागि उहाँहरू आइराख्नु भएको छ। त्यसैले मैले चाहिँ तपाईँको मुखबाट जे सुने यो कुरा चाहिँ झुट हो र जसरी चाहिँ हाम्रो आन्दोलन छ र उहाँहरूको पञ्चे र्याली छ त्यसको तुलनै हुन्न ऋषिजी, तुलनै हुन्न, तुलना गर्नु पनि हुँदैन। त्यसले चाहिँ जनताको आन्दोलनलाई अपमान हुन्छ। त्यसैले म चाहिँ जनताको आन्दोलनलाई सम्मान गर्दै त्यो पञ्चे र्यालीले जसरी चाहिँ आज चाहिँ प्रतिस्पर्धा गर्न खोजेको छ त्यो पनि अस्तिको दिनमा चाहिँ एउटा झुट साबित भइसकेको छ। प्रधानमन्त्रीज्यूले त 23 गते मास हेर्न आउनुहोस्, पुरै भ्यालीका कुनै गल्लीहरूमा हिँड्नमान छैन भन्नुहुन्थ्यो। म त गाडी चढेर हिँडेको थिएँ। कहाँ भयो त जाम? त्यही त हामी व्यवस्थित तरिकाले गऱ्यौँ, हामीले शान्तिपूर्ण आन्दोलन गऱ्यौँ। उहाँहरूले जस्तो चाहिँ ट्याक्सी तोडफोड गर्ने, टायर जलाउने, जनतालाई दुःख दिने काम गरेनौँ, तरकारी बेच्नेहरूलाई दुःख दिएनौँ भन्नुभएको छ नि त उहाँले। उहाँहरूले इन्डियाको तरकारी फालिएको फोटो ल्याएर होइन, कुनै विदेशमा सभा भएको फोटो ल्याएर अनि कुनै चाहिँ विदेशमा टोटफोट भएको फोटो ल्याएर उहाँले प्रदर्शन गरेर हामीलाई नङ्ग्याउनु खोजेको कुरा चाहिँ सही हो। तर मलाई के लाग्छ भने त्यस्ता किसिमका झुटको खेती सधैँ टिक्दैनन्। उहाँहरूसँग चाहिँ आज साधन स्रोत छ भन्दैमा जहाँ पाए त्यो बोल्ने, जे पाए त्यो गर्ने, साइबर सेना भनेर चाहिँ विभिन्न प्रकारको अफवाह फैलाउने गर्नु होला। त्यो छेनीको बत्ती निम्न लाग्दा ठुलै बल्छ ऋषिजी, ठुलै बल्छ। उहाँहरूले चाहिँ ढिप्प एकपटक चाहिँ ठुलो प्रकाश दिन खोज्नु भयो होला, तर त्यो झुटै हो। अब आउनेवाला अँध्यारो कसैले पनि छेक्न सक्दैन। त्यसैले हामी उज्यालोको लागि लडौँ। यो अँध्यारो जसरी उहाँहरूले बनाउनु खोज्नु भएको छ, उहाँहरू त निम्नुहुन्छ,
तर नेपाली जनतालाई पनि ठुलो क्षति हुन्छ। त्यसैले आजै हाम्रो राष्ट्र जोगाउनको लागि, हाम्रो संविधान जोगाउनको लागि, लोकतन्त्र जोगाउनको लागि तपाईँहरूलाई पनि म अपिल गर्छु, यो राष्ट्र जोगाउनको लागि, यहाँ यो सिस्टम ल्याउनको लागि पत्रकार मित्रहरूले पनि ठुलो श्रम पसिना बगाउनु। तपाईँहरूले यो सडक आन्दोलन चाहिँ कहिलेसम्म गरिरहनुहुन्छ? किन भन्दा तपाईँहरूले पुस 5 पछि चाहिँ निरन्तर रूपमा चाहिँ तपाईँहरूले प्रदर्शन गर्दै आउनु भएको छ। विशेष गरी माघ 9 गते तपाईँहरूले बृहत शक्ति प्रदर्शन गर्नुभयो, त्यस्तै 22 गते गर्नुभयो, आम हडताल नै गर्नुभयो 22 गते, त अब 28 गते गर्दै हुनुहुन्छ। जनतालाई कति शास्ति दिन सक्नु भयो? शास्ति होइन ऋषिजी, यो हाम्रो बाध्यता हो। कति जनतालाई सताइराख्न सक्नु भएको? तपाईँहरूको जुटाइदिनु पर्ने जनताले, तपाईँहरूको भाग जुटाइदिनुको लागि जनता चाहिँ सडकमा आउनुपर्ने। त्यसो होइन, यो देश बनाउनको लागि यहाँको नेपाली नागरिकहरू या हाम्रो भावी पुस्तालाई चाहिँ साँच्चीकै यो सिस्टम जोगिँदाखेरि जसरी चाहिँ सुविधाहरू आउँछ या हाम्रो भविष्य बन्छ भन्ने कुरालाई देखेर नेपाली जनताले चाहिँ आफ्नो संविधानको रक्षाको लागि आउनुभएको छ होइन। आजको दिनमा जनतालाई हामीले पनि आह्वान गर्नु परेको छ। बन्न जस्तो कुराहरूले चाहिँ जनतालाई मर्का परेको छ। म माफी माग्न चाहन्छु उहाँहरूसँग। तर यो चाहिँ एकदमै नसुन्ने बहिरो भइसकेको सरकारलाई झकझक्याउनको निम्ति कुनै कुनै आन्दोलनहरू हामीले चाहिँ गर्नै पर्छ। आज लोकतन्त्रको स्थापनाको लागि या रक्षाको लागि, संविधानको रक्षाको लागि आज यो हामीले आन्दोलन गरिराखेका छौँ र यसको रक्षा ग्यारेन्टी नहुँदासम्म हामी आन्दोलन गरिरहन्छौँ। र तपाईँले भन्नुभयो नि, तपाईँहरूले मात्रै आन्दोलन गरिराख्नु भएको छ, हामीले मात्रै होइन, नेपाली काङ्ग्रेस छ, अन्य पार्टीहरू हुनुहुन्छ, जनता नेपाली काङ्ग्रेस त मौन नै छ। तपाईँहरूले राखेको सहकार्यको प्रस्तावै चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ अस्वीकार गर्दै आछ। त्यो होइन, त्यो परिस्थिति संयुक्त आन्दोलनको आवश्यकतै छैन अहिले भनिरहेछ होइन। त्यो तपाईँहरू एक्लै हुनुहुन्छ नि त अहिले त सडकमा छैन, सडकमा त जनता समाजवादी पार्टी बीचै मतभेद छ। अनि उहाँहरूले पनि आन्दोलन गरिराख्नु भएको छ। नागरिक समाजको देख्नु भएकै छ। तपाईँले चाहिँ पूर्व चाहिँ 4 जना प्रधान न्यायाधीशको वक्तव्य देख्नुभयो होइन। धेरै ठाउँमा बहस भएको छ, छलफल भएको छ। यो कदमलाई चाहिँ सही कतिजनाले भनेको छ मलाई भन्नु पर्यो नि। कतिजनाले यसलाई चाहिँ सही हो भनेर भनेको छ। पत्रकारहरू हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, लेखक हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ। कसले चाहिँ यो कदम सही भयो भनेर भनेको छ त? मलाई भन्नुहोस् न त। बरु हामीले आत्मआलोचना गर्नुपर्ने कुरा के छ भने प्रधानमन्त्रीज्यू कम्युनिस्ट पार्टीको नेता भनेर आजसम्म हामीले जसरी पालेर तालेर यो स्थितिमा पुर्यायौँ, हाम्रो पो गल्ती त? अन्य नागरिकले त यो प्रकारको कदम चाहिँ उहाँले चाल्नुहुन्छ भनेर केही त पहिले पनि अनुमान गर्नुभएको थियो नि त। त्यसैले म के भन्छु भने अपिल गर्न चाहन्छु, हामीले जसरी बुद्धि पुर्याएनौँ अब हामीले चाहिँ नेपाली जनताको पक्षको यो चाहिँ सत्य कुरा, यसको पक्षमा लगातार हामी लड्छौँ। संविधानको रक्षाको लागि, हाम्रो सिस्टमको रक्षाको लागि हामी लगातार लड्छौँ। हामीलाई चाहिँ तपाईँहरूले साथ दिनुहोस्। र आजको दिनमा चाहिँ कस्तो छ भने हिजोको एउटा निरङ्कुश राजतन्त्रलाई त हामीले चाहिँ घुँडा टेकाउन बाध्य तुल्यायौँ भने यी शासकहरू जसले आज चाहिँ 2 दिन चाहिँ यसो कालो कोट लगाएर या 2 दिन चाहिँ यसो चाहिँ घुम्ने कुर्सीमा बसेर मै हुँ शासक जस्तो गरेर जसरी घमण्ड देखाइराख्नु भएको छ, उहाँको धेरै दिन टिक्नेवाला छैन। जनताको चाहिँ सानसानो आवाजले पनि यो उलटपालट हुनेवाला छ। मात्रै हामीले चाहिँ आज 2-4 दिन कष्ट गरौँ भन्ने म अपिल गर्न चाहन्छु। अब उत्तरार्धमा तपाईँहरूले प्रधानमन्त्रीलाई चाहिँ हामी सडकबाटै हुत्याउँछौँ भन्नुभएको छ। सडकबाटै हामी चाहिँ प्रधानमन्त्रीलाई घुँडा टेक्न बाध्य बनाउँछौँ भन्नुभएको छ। तपाईँहरूले त्यो सम्भव देख्नुहुन्छ? अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सडकबाटै हुत्याउन सक्नुहुन्छ? त्यो अन्तिम उपाय हो। मैले के भन्छु भने उहाँले पहिले नै सच्चिनुहोस् है, पहिले नै उहाँले चाहिँ आफ्नो गल्ती महसुस गर्नुहोस्। तर अन्तिम पर्दा त हामीसँग विकल्प के हुन्छ र त? कम्युनिस्टहरूको अन्तिम अस्त्र भनेको जनता हो। जनताले जे आदेश गर्नुहुन्छ हामी त्यो पनि मान्न तयार छौँ। त्यसैले मलाई के लाग्छ भने असत्य, अन्याय, अत्याचार गरेर बसियो र निरङ्कुशता लादियो भने जनताले हुत्याउँछ नि, हामीले भन्नुपर्छ र। त्यसैले जनताको निर्णय त उहाँले पनि मान्नुपर्छ। अब तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर चाहिँ कसलाई प्रधानमन्त्री बनाउनुहुन्छ त? यदि संसद पुनः स्थापना भयो भने त्यो विकल्पको बारेमा केही सोच्नु भएको छ? सोचिया छ नि। हाम्रो पार्टीको चाहिँ दल नेताको रूपमा अध्यक्ष प्रचण्डलाई अगाडि सारेका छौँ होइन। हामीले स्वाभाविक रूपमा एउटा चाहिँ दलको नेता उहाँलाई छानिसकेपछि उहाँको नेतृत्वमा आज हामी गोलबन्द छौँ। त्यो मात्रै विकल्प छैन, हामीसँग थरीथरीको विकल्प छ। भोलि राष्ट्रले के आवश्यकता माग गर्छ, हामी लचिलो छौँ, गतिशील छैनौँ। म मात्रै छु यो देशमा भन्दैनौँ, हामी मेरा मात्रै छन् पनि भन्दैनौँ। हामी छौँ, राष्ट्र छ, जनता छ, अरू दल छन्, हामी सबै छ भन्छौँ। र जनताको माझबाट योग्य उत्तराधिकारीहरू जन्मिराखेको हुन्छ। र मै हुँ, म भन्दा अर्को चाहिँ संसार छैन भन्दैनौँ। हाम्रो नेताले भन्नुहुन्न त्यो। त्यसैले विभिन्न प्रकारको विकल्प हामीसँग छ।
अब ठ्याक्कै अहिले मध्यावधि चुनावमा तपाईँहरू सहभागी हुनुहुन्छ कि हुनुहुन्न? यस्तो हो, अब हामीले चाहिँ के हो भनेपछि यो जुनसुकै बेलाको कुबेलाको चुनाव भयो मात्रै न भन्या हो। चुनाव बहिष्कार त हाम्रो नीति होइन। तर उहाँले जसरी चाहिँ यो चाहिँ संसद विघटन गरेर असंवैधानिक कदम चालेर त्यो चाहिँ जे चाहिँ चुनावको घोषणा गर्नुभएको छ त्यो गर्नेवाला पनि हुनुहुन्न, नौटङ्गी हो यो। यदि अदालतले संसद विघटन सदर गरिदियो र मध्यावधि निर्वाचनमै जाने हो भने तपाईँहरू जानुहुन्छ चुनावमा, सहभागी हुनुहुन्छ? त्यो परिस्थितिले भन्ला, किनभने हामी मात्रै छैनौँ, यो देशमा अरू नागरिक पनि छ, अरू दल पनि छ र हामीले किन भन्दा काङ्ग्रेसले त भनिसक्यो जनतामा जानुको विकल्पै छैन, हामी त निर्वाचनमा जान्छौँ भनेर। अनि तपाईँहरू के गर्नुहुन्छ एक्लै? काङ्ग्रेस पार्टीको आफ्नो तपाईँहरू एक्लै सङ्घर्ष गरिराख्नु पर्छ। एक्लो बृहस्पति झुठो भने जस्तो त तपाईँहरू त एक्लै नै हुन्छ। काङ्ग्रेसको आफ्नो पार्टीको निर्णय होला, त्यो मलाई जिम्मा नलाउनुहोस्। उहाँहरूले आफै बोल्नुहुन्छ, आफै क्लियर गर्नुहुन्छ, उहाँहरूले किन भन्नुभयो, कस्तो भन्नुभयो भन्ने कुरा उहाँहरूकै विषय होला। म त मेरै पार्टीको कुरा गर्छु, मेरो दलको कुरा गर्छु। आज हामी असंवैधानिक कदमको विरुद्धमा लडिराखेका छौँ, लडिरहन्छौँ। यसको स्थापनाको लागि हामीले चाहिँ जनतालाई पनि कल गरेका छौँ। परिस्थितिले के माग गर्छ, हरेक परिस्थितिको हामी सामना गर्न तयार छौँ। तपाईँकै पार्टी अध्यक्ष कमरेड प्रचण्डले परिआए हामी मांसाहारी आन्दोलन गर्न समेत तपाईँहरू रेडी हुनुहोस्, शाकाहारी आन्दोलनले पुगेन भनेर चाहिँ एउटा कार्यक्रममा भन्नुभएको थियो। के तपाईँहरू फेरि त्यस्तै खालको आन्दोलन गर्दै हुनुहुन्छ? तपाईँहरू मांसाहारी आन्दोलन होइन, त्यसरी चाहिँ हामीले मांसाहारी भन्ने र हामीले चाहिँ अप्रिय खालको भन्ने त हामीले सोचेको छैन। हामीले शान्तिपूर्ण आन्दोलनबाट जनतालाई चाहिँ हामीले चाहिँ आफ्नो आवाजबाटै यो शासकलाई सकेसम्म हामी चाहिँ उहाँले सुन्नुहोस्, सच्चिनुहोस् भन्न लगाउँछौँ। त जब चाहिँ उहाँले चाहिँ यो आन्दोलनमा पनि दमन गर्नुभयो भने त स्वतः त्यो चाहिँ अब एउटा मुठभेडको स्थितिमा त पुग्छ त। अस्ति फायर भयो, 9 राउन्ड गोली चल्यो, तपाईँले देख्नुभयो त। घाइते हुनुभयो, 2 जना नेता रिफर भएर यहीँ आउनुभएको छ, कार्यकर्ताहरू घाइते हुनुहुन्छ होइन। पुलिसले चाहिँ मुठभेडमै उत्र्यो त तपाईँ भन्न सक्नुहुन्छ र? यदि उहाँले चाहिँ आज पनि निर्मम भएर नेपाली जनतामाथि चाहिँ उहाँ कुनै भरोसा नराखेर उहाँले चाहिँ नेपाली जनताको मतलाई लगातार अवज्ञा गर्नुभयो भने जनता आन्दोलनमा आउन बाध्य हुन्छ। उहाँले दमन गर्ने या के गर्ने भन्ने त उहाँको कुरा हो नि। त्यसैले मलाई के लाग्छ भनेपछि अध्यक्ष प्रचण्डले अपिलको लागि भन्नुभयो होला, सम्पूर्ण जनताहरू उठ्नुहोस् भनेर भन्नुभयो होला। तर मलाई के लाग्छ भने हामी आज चाहिँ शान्तिपूर्ण ढङ्गले नै अगाडि बढ्छौँ, शान्तिपूर्ण आन्दोलनकै पक्षमा छौँ, शान्तिपूर्ण ढङ्गले नै अगाडि बढिराखिएको छ। बरु शान्तिपूर्ण आन्दोलनमा चाहिँ उहाँले जे हस्तक्षेप गरिराख्नु भएको छ यो चाहिँ बन्द गर्नुहोस् भन्ने म ठान्छु। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद। हजुर, यहाँहरूलाई पनि यो चाहिँ तपाईँहरूको लोकप्रिय सूत्र टेलिभिजन मार्फत जसरी चाहिँ आफ्ना कुराहरू राख्न मौका दिनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। हजुर, नमस्ते।